हेलो ब्युटिफुल पिपल, नमस्ते, स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा होइन। सो आजको भिडियोमा चाहिँ मैले अनबक्सिङ गर्नु लागिरहेको छु भ्याकुम क्लिनरको। मैले योभन्दा अगाडि चाहिँ अनलाइन अर्डर गरेको थिएँ वालमार्टबाट, लाइक म फोटोज राखिदिन्छु त्यस्तो खालको चाहिँ मैले मगाएको थिएँ। तर त्यसले चाहिँ मलाई त्यति धेरै सेटिस्फाई गरेन, त्यसले चाहिँ मजाले त्यो फोरहरू तानेन जस्तो लाग्यो। अनि मैले गएर रिटर्न गरेर यो मैले मगाएँ त फ्रम वालमार्ट एज वेल। अनि डर्ट डेभिल भन्दो रहेछ यसको नाम, यो कम्पनीको नाम चाहिँ डर्ट डेभिल हो है। एन्ड त्यो चाहिँ सानो थियो क्या, लगभग यत्रो थियो होला त्यसको बक्स। तर यो चाहिँ प्रोबेबली 3 गुणा अथवा 4 गुणा ठुलो चाहिँ बक्स छ। अनि सानो पनि ठुलो छ। त्यो चाहिँ फोल्डेबल, यत्रो चार्जबाट चल्ने, ब्याट्रीबाट चल्ने यता। तर त्यो ब्याट्रीबाट भन्ने बित्तिकै चाहिँ पावर कम्ती हुन्छ भन्ने कुरा बुझ्दा हुँदो रहेछ क्या। त्यो ब्याट्री पनि सानो नै थियो होला होइन। यस्तो पनि रहेछ। निकाल्न अलिकति जान्नु पर्ने रहेछ। एकजनाले नसक्ने रहेछ कि अब निकाल्नु। 4 and here we go. This is the medicine. It's so heavy. तर त्यो चिज चाहिँ हेभी थिएन। मैले पहिला किनेको बक्स चाहिँ फाल्नु हुँदैन रहेछ, किनभने बक्स अब यो बिग्रेको आएको छ अथवा त्यस्तो के यता त्यता भने चाहिँ अब साट्नु पाइन्छ नि त। सो हियर वी गो। यो भनेपछि 2वटा स्क्रुज पनि यहाँ लागेको छ। सेटअप गर्न त पुरै उनै चाहिँदो रहेछ। म त पुरा रेडी टु गो आउँछ होला भन्ने ठानेको त होइन रहेछ। And here we go. यहाँ 2टा पेज कस पनि गर्नु पर्दो रहेछ। होपफुली यसले चाहिँ मलाई सेटिस्फाई गरोस् होइन।
ओके सो मैले टेस्ट मात्रै गरिदिएको यति धेरै फोहोर निकाल्यो यसले होइन, यति धेरै फोहोर निकाल्यो, मजाले क्लिनअप पनि गर्नुपर्ने छ। तर यहाँनिर चाहिँ 2वटा नटहरू छ कि लाइक त्यो कस्ने चाहिँ मसँग टुल अहिले भएन, अनि त्यही भएर चाहिँ लाइक त्यो भयो नि फोहोर यति अलिकति मात्रै गरेको कस्तो पावरफुल यो झन् उयो म्याटलाई के भन्छ यसलाई कार्पेटमा गरेको कि कार्पेटलाई नै यस्तै तान्छ हौ त्यस्तो। अनि यो तारहरू भयो नि तारहरूलाई पनि तानेर यस्तो पावरफुल मसिन रहेछ क्या। आइ एम प्रिटी इम्प्रेस्ड विथ दिस वान होइन। तर यहाँ 2वटा यो छ कि यहाँ नट्स, त्यो चाहिँ मैले लगाउन सकेन। भोलि नारायण दाजुलाई म भन्छु यो पेज कस लिएर आउनको लागि। त्यो यो लाग्यो भने लाग्यो, होइन भने फेरि यो पनि रिटर्न गर्छु। हेर्नु यहाँ सफा गरेको यो लाइन हेर्नु, यहाँ पुरा यो लाइन छ नि, यो सफा गरेको लाइन पुरा यसले हानेको क्या, त्यस्तो डेन्जर हुँदो रहेछ। त्यो अघि नै हामीले किनेको चाहिँ त्यस्तो राम्रो पर्फर्मेन्स दिएको थिएन, यसले चाहिँ भयङ्कर नै दिँदो रहेछ क्या। तर भनौँ न यो यसको चाहिँ अलिकति त्यो पेज कस मसँग त्यो पनि छैन कि अहिले एक्चुअली यसको नट पनि छैन, त्यही भएर पनि यो भएन। भोलि म अब दाजुले के भन्नुहुन्छ यता यो कार्पेट जुन तपाईँले देख्नुभएको यो कार्पेट त यसले पुरै माथि नै उठाउँछ क्या। तपाईँलाई अहिले एउटा डेमोन्स्ट्रेसन पावर छ, त्यो पनि यो मिडियममा हालेँ, म हाईमा राख्थेँ त। हाईमा कस्तो हुँदो रहेछ सो फोहोरहरू यताउता दामी निकाल्दो रहेछ होइन। यही नै हो आजको अनबक्सिङ भिडियो। थ्याङ्क यू सो मच फर वाचिङ द भिडियो।